के छन् तपाईँहरूको यहाँ चुनावी एजेन्डा? यो त अब महाकाली पारीको नगरपालिका हो, यहाँका समस्याहरू के छन्, तपाईँहरूले कस्ता एजेन्डाहरू लिनुभएको छ चुनावमा? यहाँ त अब यो अलिकति भौगोलिक विकटताको कारणले गर्दाखेरि समस्याहरू त धेरै छन्। एकातिर यो भारतको खुल्ला सिमानाको कारणले गर्दाखेरि भारतीयहरू रात बिरात आउने जाने, अनि खुल्ला रूपमा चाहिँ कुनै पनि रोकटोक, कुनै पनि यहाँ चाहिँ आउने जानेको कुनै पनि त्यस्तो किसिमको चाहिँ रेकर्डै नराख्ने के, जस्तो किसिमको मान्छे पनि आएको थाहा नहुने। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। यहाँ चाहिँ बेचबिखन, टेलिभिजन बेचबिखनदेखि लिएर तपाईँको चाहिँ तस्कर हुने, तपाईँको चाहिँ मदिरा सेवनहरूको बढी चाहिँ यहाँ चाहिँ बिग्रिरहेको यो खुल्ला सिमानाको कारणले गर्दाखेरि। अरू अब यहाँ तपाईँको महाकाली यहाँतिर जोगुडा त्यो तटबन्धको मेन समस्या छ। यहाँ चाहिँ वर्षे नै हरेक वर्ष बाढीको समस्या, त्यो तटबन्धको व्यवस्थापन गर्नुपर्ने हाम्रो एजेन्डा। त्यसबाट अहिले त यो छाडा चौपाया व्यवस्थापन गर्नुपर्ने, यो छाडा चौपायाले यहाँ मान्छेलाई हाम्रो देशको हाम्रो पार्टीको सरकार भएको बेलामा समृद्ध नेपाल सुविधा नेपालीको कुरा नारा लगाउने, यहाँ चाहिँ दुःखी नेपाली बनाएको अवस्था हामीले देखिरहेछौँ। अनि अरू कुरा यहाँ अलिकति विपन्नता कारणले गर्दाखेरि पनि, विभिन्न आर्थिक समस्याको कारणले गर्दाखेरि पनि, अशिक्षाको कारणले गर्दाखेरि पनि अहिले तथ्याङ्कमै हामीले चाहिँ बढी यहाँ चाहिँ आत्महत्याहरू जस्ता घटनाहरू घटेको हामीले पाइरहेको छौँ। ती आत्महत्याहरू कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा पनि हाम्रो ध्यान राख्नु भएको छ। यहाँ चाहिँ यता भारतबाट पनि हात्तीहरू आउने, अनि चाहिँ मान्छेसम्म मारेको अवस्था छ नि यहाँ त, अनि बाली नाली नोक्सान गर्ने त्यो छ भने अरू यहाँ अलिकति बेरोजगारीको समस्या त इन्डिया त तपाईँको दुई महिनाको लागि पनि गइहाल्छन्, सजिलोसँग आउन जाने त्यस्तो खुल्ला सिमाना भएको कारणले गर्दाखेरि त्यो एउटा प्रवृत्ति नै भइसक्यो, ट्रेन नै भइसक्यो। केही भएन भने अब एक महिना पनि किन फाल्तु बस्ने भन्ने किसिमले चाहिँ गइहाल्ने, त्यो चाहिँ एकदमै देखिया छ। त्यस कारणले सरकार भनेकै नगरपालिका हो, तपाईँ मेयरको उम्मेदवार बन्दै गर्दाखेरि ती भारततिर जानै पर्ने बाध्यतापूर्ण जीवन बाँचिरहेका यहाँका नागरिकलाई यहीँ स्वरोजगार बनाउने गरीको एजेन्डा चाहिँ के छ त तपाईँसँग? अहिले त अब हाम्रो नेकपाको सरकार भएको बेलामा पनि तपाईँको यहाँ एउटा सुक्खा बन्दरको अवधारणा आइसकेको छ, होइन? त्यो सुक्खा बन्दरको अवधारणा आइसकेपछि यहाँ चाहिँ त्यो कार्यक्रमहरू पनि तपाईँको अगाडि बढिसकेको छ। हामीले त्यो कार्यक्रमलाई छिटोभन्दा छिटो तपाईँको निरन्तरता दिनको निम्ति र त्यसलाई चाहिँ कार्यान्वयन लगाउनको निम्ति एउटा पहल गर्नेछौँ। त्यो प्रक्रिया अगाडि बढिसकेपछि त अटोमेटिकली त्यहाँ धेरै हजारौँले रोजगार पाउने अवस्था एकातिर हुन्छ भने अर्को हामीले चाहिँ युवाहरूलाई अब सिपमूलक, महिलाहरूलाई सिपमूलक त्यस्तो किसिमको तालिमहरू दिएर उहाँहरूलाई अलिकति स्थानीय सरकारले सब्सिडी अथवा चाहिँ उहाँहरूलाई चाहिँ अनुदान दिएर कृषिको क्षेत्रमा पनि उहाँहरूलाई तरकारी पकेट, त्यस्ता चाहिँ धान गहुँ पकेटदेखि लिएर त्यस्ता किसिमको चाहिँ उत्पादनमूलक क्षेत्रमा उहाँहरूलाई लाग्नको निम्ति हामीले चाहिँ प्रोत्साहित गर्नेदेखि लिएर उहाँहरूलाई आर्थिकको कुराहरू पनि सहयोग गरेर उहाँहरूलाई त्यहाँतिर चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाउन सक्यौँ भने हाम्रो केही मात्रामा पनि हामीले अलिकति रोजगार सिर्जना गर्न सकिन्छ। समस्या छ, धेरै समस्याहरू तपाईँले खुला सीमाको कारणले देखाउनु भयो, होइन? अब त्यो सीमालाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ त स्थानीय? यो सीमालाई त म व्यक्तिगत रूपमा पनि पहिला हामीले चाहिँ बायोलेटर मिटिङहरू गर्ने गर्थ्यौँ। यहाँ चाहिँ द्विपक्षीय वार्ताहरू मिटिङहरू गरेर त्यो सौहार्दपूर्ण वातावरणमा चाहिँ हामीले कसरी चाहिँ यता हुनसक्ने घटना र उता हुनसक्ने घटना घटाउन सक्ने घटनाहरूको बारेमा हामीले चाहिँ त्यो किसिमको छलफल चलाएर, बहस चलाएर त्यसलाई न्यूनीकरण गर्नको निम्ति समिति नै गठन गर्ने, दोहोरो यता पक्षको र उता पक्षको त्यस्ता विज्ञहरू, बौद्धिक वर्गहरू राखेर चाहिँ एउटा समिति, समन्वय समिति बनाउनेदेखि लिएर यताका हाम्रा चाहिँ प्रशासन र उताको प्रशासनको बिचमा पनि त्यो समय समयमा, त्यो पहिला पनि नगरेको होइन तर अहिले बिचमा चाहिँ केही त्यो किसिमको चाहिँ प्रक्रियाहरू अवरुद्ध भएको अवस्था छ। त्यस कारणले त्यस्तो सम्बन्ध हामीले बनायौँ भने पनि यता घटना घटाएपछि पनि उताकोले सहयोग गर्ने, उता घटना घट्यो भने यता सहयोग गर्ने भन्ने किसिमको, त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ एउटा
सञ्जाल संयन्त्र बनाएर पनि त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने हामीलाई आत्मविश्वास छ, किनभने पहिला गरेको पनि हो, त्यतिखेर भएको पनि थियो। अब अहिले त यताको प्रशासन र उताको प्रशासनको बिचमा राम्रो तालमेलै छैन, अनि यताको राजनीतिक व्यक्तिहरूको र उतातिर पनि राजनीतिक व्यक्तिहरू हुनुहुन्छ त, होइन, राजनीतिमा लागेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको बिचमा चिनापर्ती नै छैन कि। त्यस कारणले पनि त्यो घटनाहरू अलिकति बढी घट्ने, तस्कर भइराख्ने कुराहरू, अनि यताकोले बढी त यताकै हाम्रै नेपालीको त फसिरहेको नि त, अनि इन्डियामा पक्रिने अनि चाहिँ पक्राउने कामहरू पनि भएको हामीले पाइरहेछौँ। त्यस कारणले त्यो किसिमको चाहिँ सम्बन्ध, एकदमै मित्रतापूर्वक सम्बन्ध कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरामा हाम्रो पहिलो प्राथमिकता रहनेछ र हामी त्यसरी अगाडि बढेका छौँ।